नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको न्युज रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँले रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट हामीलाई संसारबाट हेरिरहनु भएको छ। यो कुराकानी तपाईँले आफ्नो सुविधाअनुसार रातोपाटी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी नेपाली कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामीले नेपाली सौन्दर्य क्षेत्रको एक यस्तो व्यक्ति निम्ताएका छौँ जसले नेपालको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चिनाएर हालै फर्किनु भएको छ। उहाँ हुनुहुन्छ मिस नेपाल अनुष्का श्रेष्ठ। मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गरेर फर्किनु भएको हो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अनुष्काजी। धन्यवाद, धन्यवाद। बधाई पनि तपाईँलाई। दुईवटा शीर्षक नेपालमा ल्याउन सफल हुनुभएको छ। तिनवटा यसपालि हजुर। कस्तो अनुभूति भइरहेछ? निकै खुसी अनुभूति भइरहेको छ, गर्व महसुस भइरहेको छ, र अझ पनि काम गर्ने जोस र जागर चाहिँ अझ बढेको जस्तो महसुस भइरहेको छ। के हामीले अब यस्तै शीर्षकमा अथवा यस्तै उपविधामा मात्र चित्त बुझाउने कि मिस वर्ल्डको उपाधि पनि उठाउने हो हामीले? हामीले जुन हिसाबले काम गरिरहेका छौँ त्यसरी नै काम गर्दै नै जाने। हामीले हरेक वर्ष कहिले पनि खाली हात फर्केका छैनौँ। त्यो निलो ताज नभए पनि हामीले विभिन्न अदृश्य ताजहरू लिएर आएकै छौँ। यसपालि मात्र होइन कि पछिल्ला धेरै वर्षमा मिस वर्ल्ड हेर्ने सबै दर्शकले नेपाललाई बिर्सिन सक्नुहुने प्रस्तुति हामीले कहिले पनि दिएका छैनौँ। यसरी अदृश्य ताज ल्याउँदै गर्ने र एक दिन पक्कै त्यो निलो ताज पनि देशभित्रिने नै छ। हामीले मिस वर्ल्डलाई फलो गरिरहँदाखेरि अनुष्का श्रेष्ठले मिस वर्ल्डको ताज जित्न सक्छिन् अथवा टप फाइभमा पर्छिन् भन्ने हामीलाई लागेको थियो, किन पर्न सक्नु भएन उत्कृष्ट पाँचभित्र? त्यो प्रश्नको उत्तर दुर्भाग्यवश मसँग छैन र मैले म पनि जान्न चाहिँ चाहन्छु। किनभनेदेखि हामीले जाने बुझे अनुसार सबैतर्फबाट मेहनत गर्दा गर्दै व्यक्तिगत रूपमा एउटा टिमको रूपमा र देशकै रूपमा मेहनत गर्दा गर्दै हामीले तिनवटा अवार्ड जुन चाहिँ जित्न सफल भयौँ, त्यो भइकन पनि कता चाहिँ के पुगेन र असफल भयौँ भन्नै मलाई मन लाग्दैन। हामी सकेनौँ, पुगेनौँ मात्र भन्छु, पुग्न सकेन पनि होइन, हामी खालि पुगेनौँ मात्रै। त्यसैले त्यो किन भन्ने प्रश्नको जवाफ चाहिँ मसँग दुर्भाग्यवश अनफोर्चुनेटली छैन। जान्न चाहिँ चाहन्छु, जाने भने चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले आफ्नो मेहनत अझ राम्रोसँग तयारी अझ राम्रोसँग गर्न सक्छौँ भनेर लाग्छ। जस्तो मिस वर्ल्डबाट फर्किएपछि तपाईँको पहिलो प्रेस मिटमा तपाईँले जजिङ प्रक्रिया थाहा नहुँदाखेरि हजुर मिस वर्ल्ड जित्न सकिएन हजुर भन्ने जस्तो कुरा गर्नुभएको थियो, हजुर खास के भन्नु खोज्नुभएको थियो? हरेक प्रतियोगितामा भनौँ न, हाम्रो क्राइटेरियाहरू त दर्शाउनु पर्ने हुन्छ, देखाइएको हुन्छ कि हामीलाई भनौँ बोली वचनमा अथवा हिँडाइमा अथवा यो यस अन्तर्वार्ताको आधारमा चाहिँ छानियो भनेर। र पछिल्ला वर्षहरूमा चाहिँ हरेक राउन्डपछि एउटा स्कोरबोर्ड पनि प्रसारण गरिन्थ्यो कि भनौँ राउन्ड वान सकियो, त्यसपछि कुन देश कति नम्बरमा पुग्यो भनेर, भनेपछि ठ्याक्क छुट्याउन सकिन्थ्यो कि ल यतापट्टि चाहिँ हामी चुक्यौँ कि यतापट्टि चाहिँ अर्को देशले जित्यो। तर त्यसो नहुँदाखेरि भनौँ बाह्र उत्कृष्ट बाह्रबाट उत्कृष्ट पाँच चाहिँ के आधारमा लगियो भनेर अलिकति थाहा नहुँदाखेरि चाहिँ होइन पक्कै होला कतै न कतै अरूले अझ उत्कृष्ट प्रस्तुति दिनुभयो होला, तर हामीलाई आफ्नो तयारी राम्रो गर्नको लागि त्यति थाहा भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। यही निर्णय यो निर्णय गरिने प्रक्रिया चाहिँ अझ अलिकति पारदर्शी भए हुन्थ्यो जस्तो लाग्छ। यताबाट जाँदाखेरि तपाईँलाई जानकारी थिएन कि अथवा कस्तो? यताबाट जाँदाखेरि जानकारी भन्दाखेरि जानकारी नै यसपालि कम्पिटिसनमा त्यति क्लियर नै थिएन हजुर। उहाँले के भन्नुहुन्छ भनेदेखि हामीलाई चाहिँ व्यक्तिको रूपमा चिन्न चाहन्छौँ, खालि हामी तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ भनेर चिन्न चाहन्छौँ र त्यही हिसाबमा चाहिँ हामी छनौट गर्छौँ भनेर भन्नुहुन्छ। तर ठ्याक्कै यही मापदण्ड भनेर चाहिँ नबताइदिनु हुँदाखेरि के भनेर प्रश्नको उत्तर दिनै आफैलाई पनि गाह्रो परेको चाहिँ छ। जस्तो मिस वर्ल्डमा जानु पूर्व होइन अघिल्लो प्रतिनिधि श्रृङ्खलासँग पनि सल्लाह भएको थियो अथवा केही टिप्स लिनुभएको थियो उहाँसँग? निकै दिदी र हामी चाहिँ निकै नजिकै काम गऱ्यौँ र दिदीले एकदमै धेरै सहयोग पनि पुऱ्याउनु भएको छ। आफूले जाने बुझे जतिकन आफ्नो अनुभव अनुसार मिस वर्ल्डमा जानु अगाडि गइसकेपछिको अनुभव अनुसार उहाँले मलाई धेरै नै धेरै सल्लाह सुझाव दिनुभयो। उहाँ मेरो सबभन्दा क्लोज मेन्टर हुन पुग्नु भएको थियो यस यात्रामा चाहिँ, उहाँको निकै ठुलो हात छ। समग्रमा भन्नुपर्दाखेरि मिस वर्ल्डको अनुभव चाहिँ कस्तो रह्यो? मिस वर्ल्डको अनुभव निकै राम्रो र रमाइलो रह्यो। यो चाहिँ एउटा ठुलो सिकाइको रूपमा पनि मैले लिएँ।
किनभने मैले त्यहाँ आफ्नो व्यक्तिगत प्रस्तुति मात्र होइन राष्ट्रिय प्रस्तुति गरिरहँदाखेरि आफैलाई अझ नजिकेर चिन्ने मौका पाएँ जस्तो लाग्यो, आफूलाई कस्तो खालको व्यक्ति रहेछु भनेर चिन्ने मौका पाएँ र विभिन्न देशका व्यक्तिहरूसँग नजिकेर काम गर्दाखेरि चाहिँ आफूले पनि अझ अलिकति ठुलो सपना देख्ने आँट पाएँ जस्तो लाग्यो। त्यसैले यो अनुभवले चाहिँ मलाई अझ सकारात्मक बनाएको छ, अझ अलिकति आँटिलो बनाएको छ कि जस्तो लाग्छ। जस्तो देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि चाहिँ होइन कस्तो महसुस हुँदोरहेछ, कस्तो फिल गर्नुभएको थियो जाँदै गर्दाखेरि? नेपालको सास लगाउन साथै एउटा निकै अर्कै गर्व महसुस हुँदो रहेछ, किनभने त्यहाँ जान साथै कसैले अनुष्का होइन नेपाल भनेर बोलाउँदाखेरि आफू हजुर भन्नु पर्थ्यो। अब हुन त त्यो सानो कुरा होला, सबैको नाम याद गर्न नसकेर देशको नाम बोलाउनु भए तापनि मैले सबैजनाको प्रतिनिधित्व गर्दैछु। मलाई आज भेट्नुभएको, मलाई यहाँ भेट्नुहुने सबै व्यक्तिको लागि नेपाल कस्तो छ भनेर सम्झनामा मैले जस्तो व्यवहार गर्छु त्यही नै रहनेछ नेपालको पहिचान भनेर सोच्दाखेरि चाहिँ एउटा ठुलो जिम्मेवारी पनि महसुस हुन्थ्यो र रमाइलो पनि लाग्थ्यो कि भनौँ न एकजना मान्छेले एउटा पुरै देशको प्रतिनिधित्व गर्ने, भोलि गएर त्यस व्यक्तिले कहिले नेपाल भनौँ 10 वर्ष नआउला कि नेपाली अरू कोही 10 वर्ष नभेट्ला, उसको मन र दिमागमा त नेपाल भनेको त म जस्तो थिएँ त्यस्तै नै रहनेछ नि, हो त्यही नै रहनेछ भन्दाखेरि चाहिँ कस्तो ठुलो जिम्मेवारी महसुस भएको थियो, निकै खुसी पनि लागेको थियो। प्रेसर पनि महसुस भएको थियो होला? हजुर, प्रेसर पनि महसुस भयो, तर कस्तो रहेछ भनेदेखि नेपाली कस्तो रहेछ भनेर दर्शाउनलाई आफू धेरै फरक हुनै परेन। हरेक दिन खालि एउटा सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्थ्यो, सबैसँग घुलमिल गर्न खोज्नु पर्थ्यो र आफू नेपालको र नेपालीको सबैभन्दा राम्रो गुणहरू देखाउन धेरै गाह्रो रहेनछ कि, किनभने बनौटी बन्नुपर्ने थिएन, ए म नेपाल दर्शाउनको लागि चाहिँ म एउटा भिन्नै व्यक्ति बन्नुपर्ने भनेकै थिएन। कसरी चिनाउनु भयो त नेपाल? मेरो प्रयास चाहिँ नेपाललाई एउटा निकै नै माया गर्न सक्ने देशको रूपमा चिनाउने प्रयास गरेँ मैले। नेपाल एउटा सुन्दर देश हो भनेर त धेरैजनालाई थाहा थियो नै, तर नेपालका विभिन्न ससाना कुरादेखि लिएर नेपाललाई एउटा एकदमै नै युनिक देशको रूपमा चाहिँ एकदमै फरक देशको रूपमा चाहिँ चिनाउने मेरो प्रयास रह्यो र त्यो गर्नको लागि मैले धेरै भनौँ न मेहनत गर्नुपर्ने थिएन, खालि नेपालमा भएका कुरा बताउनु पर्ने मात्रै थिए। हामी कतिपय नेपालका संस्कृतिको बारेमा कुरा गर्थ्यौँ, विभिन्न जात जाति भेषभूषा खानेकुराको बारेमा कुरा गर्थ्यौँ, हामी भौगोलिक सौन्दर्यको बारेमा कुरा गर्थ्यौँ, हामी चाडपर्वको बारेमा कुरा गर्थ्यौँ। एउटा सानो उदाहरण भनौँ न, दसैँको टिका मात्रै पनि हामीले व्याख्या गर्दाखेरि नै सबैजना अचम्म परेर रमाइलो मानेर सुन्नुहुन्थ्यो। जस्तो मिस वर्ल्ड यात्रा चाहिँ श्रृङ्खलाको जस्तो त्यति नेपालमा अलिक चर्चा नभएको हो कि जस्तो पनि महसुस भयो हामीलाई, होइन? हजुर, तपाईँलाई कस्तो महसुस भयो, उता केही कमी महसुस भयो कि भएन? मलाई कमी महसुस चाहिँ भएन एकदमै साँच्चै भन्नुपर्दाखेरि, किनभने मेरो तुलना त पहिलेको अनुष्काले पाउने अटेन्सन र माया भनौँ र अहिलेको र त्यतिखेरको अनुष्काले पाउने अटेन्सन त मेरो लागि त धेरै नै बढेको थियो। मैले मेसेजेस रिप्लाई गर्न भ्याइ नसक्नु थियो, कति धेरै सद्भावका मेसेजेसहरूलाई रिस्पोन्ड गर्न भ्याइ नसक्नु थियो, त्यसैले मलाई त धेरै नै माया आएको जस्तो लाग्यो। तर पछिल्लो वर्षसँग तुलना गर्दाखेरि अब एउटा कुनै मेजरिङ युनिट छैन कि पछिल्लो वर्ष 10 भएको थियो भनेदेखि यसपालि 8 अथवा 9 पुग्यो भनेर, त्यसैले मलाई त्यस्तो महसुस चाहिँ भएन। जस्तो मिस वर्ल्डको नेपाल शीर्ष 12 पुग्नु चाहिँ कतिको उपलब्धि मान्नु भएको छ तपाईँले? नेपालको यसपालिको उपलब्धिमा चाहिँ म निकै नै खुसी नै छु, यसलाई निकै ठुलो उपलब्धिको रूपमा नै लिएको छु, किनभने त्यहाँ मिस वर्ल्डको उत्कृष्ट 12 पुग्नुका साथसाथै जुन जुन विधामा नेपालले जित्न सक्यो र भनौँ एउटा प्रतिस्पर्धाका विधा मात्रै नभइकन अरू धेरै क्रियाकलापमा जुन चाहिँ नेपालले आफ्नो प्रस्तुति दिन सक्यो, चाहे त्यो अक्सफोर्ड युनिभर्सिटीमा गएर एसिया महादेशको प्रतिनिधित्व गर्दै नेपालले बोल्नु पाउनुहोस् कि त्यहाँको पार्लियामेन्ट हाउस अफ लर्ड्समा पनि एसियाको प्रतिनिधित्व गर्दै नेपालले बोल्न पाउनुहोस् कि नेपाल म आफू हिँड्दाखेरि ब्याच कुनै दिन लगाउन बिर्सेँ भने पनि ए यो नेपाल हो भनेर चिनाउन नपर्दाखेरि चाहिँ त्यो एउटा निकै ठुलो अचिभमेन्टको रूपमा चाहिँ मैले लिएँ। जस्तो शीर्ष 12 तपाईँ छानिँदाखेरि उपाधि नजिक पुगेँ जस्तो लागेको थियो कि? पक्कै लागेको थियो नि, पक्कै लागेको थियो, आएको थियो। हजुर, अब टप 12 नि पुग्छु, टप 12 अब टप 5 नि पुग्छु भन्ने चाहिँ लागेको थियो। हजुर, पुग्नुपर्ने थियो भनेर त थियो, त्यति आत्मविश्वास त हुन नै पर्थ्यो र आफ्नो मेहनतमाथि विश्वास थियो भन्नु पऱ्यो हामीले। मैले एक्लैले मात्र नभइकन हाम्रो काम गर्ने टोलीले निकै मेहनत गरेका थियौँ, देश विदेशका सबै शुभचिन्तकले यति माया र सद्भाव देखाउनु भएको थियो, त्यसमा विश्वास चाहिँ थियो। जस्तो मिस वर्ल्डमा जानु पहिला गरेको तयारी ट्रेनिङहरू हुन्छ नि, त्यो चाहिँ काम लाग्यो कि लागेन? सबै काम लाग्यो,
सबै नै काम लाग्यो. मिस वर्ल्ड जानुभन्दा अगाडि तयारी मात्र होइन कि कतिपय चाहिँ हामी के हुन्थ्यो भने मिस वर्ल्ड जान अगाडि धेरै कुरा छोटो समयमा भ्याउनु पर्ने, अनि कहिले तालिम गर्न भ्याउँदैन थियो, हिँडाइको तालिममा जान नभ्याउँदो त कहिले के तालिममा जान नभ्याउँदाखेरि मलाई आफ्ना मेन्टरहरू जो म मान्छु, गुरुहरू मान्छु, साथीभाइहरूले के भन्नुहुन्थ्यो भनेदेखि, तिमीले आजसम्म पार गरेको जीवन नै तिम्रो लागि ट्रेनिङ हो. तिमीले अहिले 10 दिन अगाडि कुनै नयाँ प्रश्नोत्तर रटेर जवाफ दिन जाने होइन कि तिमीले आजसम्म कमाएको जीवनमा जे जे अनुभवहरू छन्, एक्सपिरियन्सेस छन्, सिकाइ छन्, तिमीले त्यही नै कतै गएर दर्शाउने हो भनेर भन्नुहुन्थ्यो. जस्तो नेपालको प्लेटफर्म र अन्तर्राष्ट्रिय प्लेटफर्ममा भिन्नता पनि त पाउनुभयो होला नि. हजुर, भिन्नता पक्कै पनि छ. हामीले नेपालको अथवा कुनै पनि राष्ट्रिय प्रतियोगितामा चाहिँ व्यक्तिगत प्रस्तुति महत्त्वपूर्ण हुँदो रहेछ, किनभने हामी सबै नेपाली, हामीले नेपाल भनेर चिनाइराख्नु परेन, हामीले आफ्नो व्यक्तिगत प्रस्तुति दिनुपर्ने भयो भनेदेखि अन्तर्राष्ट्रिय प्रतियोगितामा जान साथै चाहिँ व्यक्तिगत प्रस्तुति सँगसँगै राष्ट्रिय प्रस्तुति नै एउटा ठुलो भूमिका खेल्दो रहेछ. त्यसैले मैले खालि म अनुष्का भनेर चिनाउनुको सट्टा पनि म अनुष्का एक नेपालीको रूपमा चिनाउने चाहिँ रिक्वायरमेन्ट हुन्थ्यो हरेक दिन. जस्तो मिस वर्ल्डको ताज लगाउने जमैकाकी सुन्दरी होइन, तपाईँसँग के कारणले भिन्न थिएन र उनले तार पुगे? हामी सबै नै प्रतिनिधिहरू भिन्न थियौँ एकअर्काबाट, र उहाँ कतिचोटि समय अनुसार केही मिलेको पनि हुनसक्छ होइन. उत्कृष्ट भएर उत्कृष्ट हुने नहुने भन्दा पनि फिट मिल्ने भन्छ नि, कतिचोटि संयोग बसकै जुर्ने भन्छ नि. सायद त्यो दिन त्यो समयमा निर्णायक मण्डलीको मनमा चाहिँ यसपालि मिस वर्ल्डको झन्डा लग्नको लागि सबैजना सक्षम छन्, तर उहाँ चाहिँ अझ सक्षम हुनुहुन्छ जस्तो लाग्यो कि मबाट भिन्न भएर अथवा अरूबाट भिन्न भएर यस क्वालिटीले गर्दाखेरि नै जितिन् भनेर भन्दा पनि सबैभन्दा मिलेको जस्तो लाग्यो मलाई. भाग्यले पनि कतिको खेल खेल्दो रहेछ, भाग्य हुनुपर्छ भन्ने जस्तो लाग्यो कि लागेन? म कर्ममा विश्वास गर्ने मान्छे हो, भाग्यमा पनि विश्वास गर्छु, र आफूले जे चाहिँ हामीले भन्छ नि युनिभर्समा अथवा ब्रह्माण्डमा जस्तो एनर्जी जस्तो ऊर्जा दिन्छौँ त्यही नै फर्केर आउँछ भनेर पनि विश्वास गर्छु. अब भाग्यमा विश्वास गरिकन मेहनत नगर्ने त होइन, तर पक्कै पनि समय परिस्थिति भाग्यले त एउटा कुनै न कुनै भूमिका त खेल्छ नै होला. लक भन्छ नि त्यो पनि सानो भूमिका त खेल्छ नै जस्तो लाग्छ. जस्तो मिस वर्ल्डको ताज अर्कैको शिरमा देखेपछि मनमा उब्जिएका प्रश्नहरू चाहिँ के थिए तपाईँको? त्यति बेला त खुलदुली पनि भएको थियो. हजुर, के कस्ता भएको थियो? साँच्चै भनौँ, आफूले यति गर्न सक्ने जति सबै मेहनत गरिसकेपछि चाहिँ त्यति साह्रो दुःखै त लाग्दैन रहेछ कि, किनभने मिस वर्ल्ड जितिसकेपछि पनि मैले गएर जब जमैकालाई बधाई दिएँ होइन, गएर हक गरेँ, अनि साइडमै मैले पछि पो फोटो हेर्दा रियलाइज गरेँ कि त्यो क्राउन त मेरो साइडमै थियो भनेर. तर त्यहाँ हुँदाखेरि त्यो क्राउनलाई हेरिकन ओहो मैले पाउन नसकेको ताज भन्ने भावना नै आएन, किनभने आफूले यति सक्दो सबै प्रस्तुति गरिसकेपछि मलाई त जितेर आएकै जस्तो अनुभव भइरहेको थियो. र म निकै ग्रेटफुल पनि छु, म निकै कृतज्ञ पनि छु कि सबैजना शुभचिन्तकहरूले पनि त्यो देख्नुभयो र तिमी जितेर नै आएकी हौ भनेर भनिदिँदो हुँदाखेरि म चाहिँ एउटा विजेताकै रूपमा, नेपाल एउटा विजेताकै रूपमा फर्कियो जस्तो लाग्यो मलाई. जब टप 5 तपाईँको नाम परेन हजुर, त्यति बेला तपाईँले के सोच्नुभयो, कसलाई सम्झिनुभयो अथवा के सोच्नुभयो? यो चाहिँ हामीले पहिल्यै प्लान गरेको थियो कि होइन, सोचेका थियौँ, किनभने लाइभ सो हो, 3 घन्टे लाइभ सो हो. त्यहाँ पुगेर टप 40 त हाम्रो उत्कृष्ट 40 त पहिल्यै प्लेस सिक्योर भइसकेको थियो सबैजनाले मल्टिमिडिया अवार्डले र हेड टु हेड च्यालेन्जले. त्यसपछि उत्कृष्ट 12 नपर्ने भयो भने के सोच्ने, किनभने लाइभ सो कुच्याउन त भएन होइन. 12-5 पुगेन भने के सोच्ने भन्दाखेरि उत्तर एउटै थियो, गाउँ सोच्ने, आफू के को लागि आएको, मैले यहाँ जित्दो हो पनि नजित्दो हो पनि मैले गर्ने मेहनत र काममा चाहिँ कुनै कमी आउने छैन, म नेपाल फर्केर फेरि त्यही कामलाई त्यही नै प्यासनका साथ त्यति नै मेहनतका साथ यो कामलाई चाहिँ अघि बढाउँछु, मैले गरेको कामले र हाम्रो टिमले गरेको कामले के कस्तो परिवर्तन आइरहेको छ हाम्रो गाउँमा र भोलि गएर अरू गाउँमा पनि कसरी, अरू समाजमा भनौँ, अरू समुदायमा पनि आफूले सक्दो काम गर्ने नै हो भनेर आफ्नो कर्ममा चाहिँ केन्द्रित भएर त्यो गाउँ सम्झेर चाहिँ खुसी हुने सोचेर त्यही नै गरेँ. के रहेछ त मिस वर्ल्ड तपाईँको बुझाइमा? मेरो बुझाइमा मिस वर्ल्ड एउटा महोत्सव रहेछ जस्तो लाग्यो मलाई, सेलिब्रेसन.
एम्बेसडरहरूको हामी प्रतिनिधिहरूको एउटा यस्तो महोत्सव रहेछ जसमा चाहिँ एउटा खुला मञ्च जस्तो रहेछ। त्यहाँ आइकन हरेक देशले हरेक प्रतिनिधिले जे पनि गर्न सक्नुहुँदो रहेछ। भनौँ मैले यो उदाहरण बहिनीलाई दिएको थिएँ, उसलाई निकै राम्रो लाग्यो भनेर मैले उदाहरण दिने गरेकी छु कि सुखा पिठो दिएको जस्तो लाग्यो कि सबै प्रतिस्पर्धीलाई सुखा पिठो बाँड्नुहुँदो रहेछ यस महोत्सवमा, अनि त्यसबाट जे बनाए पनि हुने रहेछ, त्यसलाई यति खेलेर सकाए नि हुने रहेछ, त्यसको सेल बनाए नि हुने रहेछ, त्यसको मोमो बनाए नि हुने रहेछ। भन्नु खोजेको के भनेदेखि सबैलाई उत्तिकै स्रोत साधन उपलब्ध गराउँदाखेरि त्यसबाट के निकाल्नुहुन्छ त? कसैले आफ्नो व्यक्तिगत पेसा अगाडि बढाउन खोज्नुहुन्छ, कसैले राष्ट्रलाई चिनाउने प्रयास गर्नुहुन्छ, कसैले यसलाई खालि एउटा प्रतिस्पर्धाको रूपमा ताजकोलाई मात्र आएको हो भन्ने रूपमा लिनुहुन्छ भनेदेखि, कतिले चाहिँ होइन म यसबाट चाहिँ जति सक्दो प्रभावशाली काम गर्छु, साथीभाइ बनाउँछु भन्ने तरिकाले लिनु खोज्नुहुन्छ, कतिजना साँच्चीकै रमाइलो मात्र गर्न पनि आउनुहुँदो रहेछ। भनेपछि यो चाहिँ एउटा महोत्सव रहेछ जहाँ चाहिँ विभिन्न प्रतिनिधि विभिन्न कारणको लागि आउँछन्। कुनै कारण एकभन्दा राम्रो र नराम्रो भन्ने होइन, तर यो चाहिँ एकदमै धेरै सम्भावना भएको, पार सम्भावना भएको एउटा मञ्च चाहिँ रहेछ जसलाई हामीले एकदमै सदुपयोग चाहिँ गर्न सक्छौँ। जस्तो मिस वर्ल्डमा जति प्रतिनिधि आउनुभएको थियो उहाँहरूलाई नेपालको बारेमा जानकारी रहन्छ अथवा चिनाउनु पऱ्यो। नेपालको बारेमा मैले स्टेटिस्टिकली भन्नुपर्दा सायद 80-90% चाहिँ थाहा थियो नेपाल कता छ, के हो, कस्तो हो भनेर, तर धेरैलाई थाहा नहुने पनि थियो भनौँ न, कति देशको नाम मलाई पनि थाहा थिएन। अब चिनाउनु पर्दाखेरि चाहिँ जसलाई नेपालको बारेमा केही नै थाहा थिएन, तब हाम्रो सबैभन्दा चिनाउन सजिलो कुरा भनेको त सगरमाथाको देश भनेर नै भयो, सबैभन्दा सर्वोच्च हिमाल भएको देश मात्र नभइकन 14 विश्वकै 14 मध्ये 8 सर्वोत्कृष्ट सर्वोच्च हिमाल भएको देश भनेर चिनाए भनेदेखि, कुमारी भएको देश, कुमारी गणेश भैरव भएको देश भनेर चिनाए भनेदेखि, विभिन्न तरिकाले नेपाललाई चाहिँ चिनाउने प्रयास गरे। र जतिले नेपाललाई चिनेका थिए सौन्दर्यको रूपमा, भौगोलिक सुन्दरताको रूपमा चाहिँ अब्बल भएको देशको रूपमा चाहिँ चिनेका थिए नेपाललाई। जस्तो तपाईँ लन्डन उड्दै गर्दाखेरि नेपाल मिस वर्ल्ड जित्न नसक्ने अथवा नेपाल जित्न नसक्ने देश भनेर लिँदैन अथवा लिन दिन्न भनेर उड्नु भएको थियो, त्यो कुरा उहाँ गएपछि बिर्सिनु भयो कि अथवा मनमा त्यो सम्झना रहिरहेको थियो? हरेक दिन हरेक मिनट त्यो सम्झना थियो भने नि, कुनै एउटा मापदण्ड रिक्वायरमेन्ट नहुँदाखेरि, अब हामीलाई भन्नुभएको छैन कि यो कम्पिटिसन छ यसमा तिमीले यति नम्बर पायो भने मात्र माथि जान्छौ भनेर नभन्दाखेरि त हरेक दिन प्रस्तुति गर्न जरुरी थियो, हरेक दिन नेपाललाई नजिताउनलाई कुनै कारण नदिन जरुरी थियो। कुरेर न कि कुरेर बसौँ कि एउटा कम्पिटिसन हुन्छ, यो विधाको कम्पिटिसन हुन्छ र त्यसमा पर्फर्म गर्छु। बिहान उठेदेखि भेट्ने हरेक मान्छेलाई यस्तो आफ्नो प्रस्तुति दियौँ कि त्यही नै एउटा प्रतिस्पर्धा थियो भनेदेखि नेपाल जितोस् भन्ने हिसाबले, त्यो त कहिले पनि बिर्सेकी थिइनँ। जुनसुकै बेला पनि तयारी अवस्थामा आउनुपर्छ, जुनसुकै बेलामा पनि तयारी अवस्थामा। अन्य देशका प्रतियोगीहरूले हजुरलाई गर्ने व्यवहार चाहिँ कस्तो थियो? निकै राम्रो थियो, निकै माया र सद्भावले व्यवहार गर्नुभयो, निकै राम्रो मित्रता बन्यो जस्तो लाग्यो हामीलाई एकअर्काको देश एकअर्कासँग चाहिँ। तीमध्ये पनि विशेष मित्र चाहिँ कुनै देशका प्रतिनिधिहरूसँग भने? मैले एकदमै धेरै चिन्ने मौका पाएको, हाम्रो चाहिँ टिम विभाजन भएको थियो, समूह विभाजन भएको थियो, जसको अनुसार हाम्रो कोरियोग्राफीहरू स्टेजकोमा आउने जाने, मञ्चमा आउने जाने कोरियोग्राफी रहेको थियो। त्यसमा मैले एकदमै नजिकेर चिन्न पाएको, मित्रता गाँस्न पाएको भनेको चाहिँ टुनिजिया कि हामी साथी हुनुहुन्थ्यो सब्रिन, त्यसै गरी इन्डोनेसियाकी प्रिन्सेस अनि इन्डियाको सुमन, त्यसै गरी ट्रिनिडाड एन्ड टोबेगो को चाजने, त्यस्ता विभिन्न देशहरू चाहिँ अलिकति बेसी नजिकेर चिन्ने मौका पाएँ। जस्तो के कारणले चाहिँ नेपालले सधैँभरि ब्युटी विथ बेन प्रपोज होइन त्यो चाहिँ हात पार्दो रहेछ बुझ्नु? मेरो बुझाइमा नेपालले हात पार्नुभन्दा पनि ब्युटी विथ पर्पज चाहिँ, अघि मैले भने नि विभिन्न प्रतियोगी विभिन्न कारणको लागि मिस वर्ल्डमा जान्छन् र कुनै कारण विभिन्न हुनु फरक छन् भन्दैमा कुनै अर्कोभन्दा राम्रो हुनु चाहिँ होइन, तर नेपालको सन्दर्भमा चाहिँ पेजेन्ट्री पनि भन्छन् जुन चाहिँ सौन्दर्य प्रतियोगिता, अब यसको ठ्याक्कै नेपाली उल्था नहोला यो पेजेन्ट्री शब्दको, त्यसैले हामीले सौन्दर्य प्रतियोगिता भन्छौँ। तर यस प्रतियोगिताको नेपालको सन्दर्भमा चाहिँ कस्तो मान छ जस्तो लाग्छ भनेदेखि, मलाई नेपालमा मिस नेपाललाई एउटा यस्तो प्रतिनिधिको रूपमा देखिन्छ, एउटा यस्तो टाइटलको रूपमा देखिन्छ जसले चाहिँ समाजमा सकारात्मक र प्रभावकारी काम गर्न सकोस् होइन। जुन समुदायमा हामीले
सकारात्मक चेन्जेस भनौँ, प्रभाव ल्याउन खोज्छौँ, विकास गर्न खोज्छौँ, त्यस्ता समुदायले मिस नेपालले भनेका कुराहरू सुनिदिनुहुन्छ, त्यति माया गरिदिनुहुन्छ। त्यही कारण होला कि मिस नेपालको मेन उद्देश्य भनेकै सधैँभरि यहाँले सामाजिक कार्य, सामाजिक इन्भल्भमेन्टको सेरोफेरोमै रहेको देखिन्छ, र त्यो नै हो ब्युटी विथ अ पर्पस। त्यसैले पाजनका त विभिन्न विधाहरू हुन्छन्, त्यसमध्ये नेपाल एउटा राष्ट्रको रूपमा चाहिँ ब्युटी विथ अ पर्पस, त्यो कार्य, त्यो पर्पस, त्यो सामाजिक इन्भल्भमेन्ट, सामाजिक सक्रियतामा नै बेसी केन्द्रित भएको हुनाले नै त्यही नै रिफ्लेक्ट हुन्छ होला, त्यही नै देखिन्छ होला मिस वर्ल्डको मञ्चमा गइसकेपछि पनि। जस्तो त्यो प्लेटफर्ममा नि स्वदेशीको मायाले कति फरक पार्छ? स्वदेशीको मायाले एकदमै नै धेरै फरक पार्छ। आफू थियोरेटिकली भन्छ नि, जानी बुझिकन पनि कति ठाउँमा मान्छे भनेको ऊर्जा न त हो, ऊर्जा भनेको कम हुँदो रहेछ। त्यहाँ गइसकेपछि आफ्नो घर परिवारबाट टाढा हरेक दिन भने नि अघि हरेक दिन हरेक मिनट प्रस्तुति दिइराख्नु पर्दाखेरि कतै न कतै ड्रेन हुँदो रहेछ कि, एनर्जी सकिएको जस्तो, ऊर्जा सकिएको जस्तो हुँदो रहेछ। र त्यतिखेर स्वदेशीको मायाले, नेपालीको मायाले र नेपालको शुभचिन्तकका जुन चाहिँ मायाका मेसेजेस आउँछन्, जुन चाहिँ यहाँहरूले न्युज बनाइदिनुहुन्छ, त्यस्तोले चाहिँ त्यो थाकेको मान्छेले खाना खाएको जस्तो ताकत दिँदो रहेछ साँच्चीकै। जस्तो मिस वर्ल्डको प्लेटफर्मबाट भर्खरै फर्किनु भएको छ होइन, मिस नेपालको प्लेटफर्म पनि तपाईँले बोलिसक्नुभयो, भनेपछि अब मिस नेपालको प्लेटफर्ममा अलिकति केही चेन्ज गर्नुपर्छ भन्ने लागेको छ कि छैन? मिस नेपालको प्लेटफर्ममा डेफिनेटली धेरै स्कोप अफ इम्प्रुभमेन्ट भन्छ नि, विकासका लागि बाटाहरू त धेरै छन्, र हाम्रो हिडन ट्रेजर्स हुन्छ आयोजक टिमले पनि एकदमै वेलकमिङ हुनुहुन्छ, उहाँले सल्लाह सुझावको लागि चाहिँ तिमीले आफूले अनुभव गरेअनुसार के चाहिँ हामी अझ राम्रो गर्न सक्छौँ भनेर सोध्नु पनि भएको छ, र केही आफूले जाने बुझेअनुसार सल्लाह सुझाव पनि दिने नै छु। जस्तो मिस नेपालमा भएपछि, मिस वर्ल्डमा जानु पूर्व र अहिले फर्किएपछि आफूमा पाएको परिवर्तन चाहिँ के छ? मिस नेपाल भएपछि उता वर्ल्डमा जानु पूर्व र अहिले फर्किएपछि आफूमा पाएको परिवर्तन चाहिँ? आफूमा पाएको परिवर्तन साँच्चीकै भन्नु, मलाई त आफू उस्तै नै लागिरहेको छ। मलाई खासमा साथीभाइहरूले भन्नुहुन्छ कि प्रतियोगिता सक्यो, अब अलिकति बिस्तारै काम गर, यति धेरै कुद्नु पर्दैन। पहिला पो तिमी एउटा प्रतियोगितामा जानु थियो, एउटा डेडलाइन थियो, अनि यसरी कुदिरहेको थियो, अब पनि किन मिस वर्ल्ड जानु छ जसरी कुदिरहेको भनेर भन्नुहुन्छ कि। अनि मलाई चाहिँ आफू त्यसरी नै काम गरेको मनपर्छ भनौँ न, कि अझ पनि एउटा प्रतियोगिता छ, अझ पनि आफूले केही गरेर देखाउनु छ भनेर त्यसै नै तिम्रो गतिमै कुद्न खोजिरहेको छु जस्तो। काम गर्ने स्पिड बढेछ, काम गर्ने स्पिड त्यत्तिकै नै छ जस्तो छ, मेन्टेन छ। खासमा त प्रतियोगिता सकेपछि अलिकति आरामले काम गरे हुने हो, तर अझ पनि त्यतिकै नै कुदेर काम गरिरहेको छु जस्तो लाग्छ। तर आफूमा पाएको परिवर्तन भन्दा पनि पहिला पनि त्यो ग्रेटफुल त थिएँ सबैजनाले दिनुभएको मायाप्रति, तर अब झन् जति पनि भनौँ न फलोवर्स बढे अथवा मलाई चिन्ने मान्छे बढे भनेपछि त आफ्नो जिम्मेवारी पनि बढ्यो, र अझ चाहिँ म उत्साहित चाहिँ छु अझ काम गर्नको लागि चाहिँ। मिस नेपालमा चाहिँ के सोचेर जानुभएको थियो? मिस नेपालमा चाहिँ मेरो जीवन म आफूमै सीमित हुनसक्छ जस्तो चाहिँ लागेको थिएन। विभिन्न मान्छेलाई आफ्नो जीवनमा के बन्नु छ, के गर्नु छ भनेर कसैलाई चाँडै थाहा पाउनुहुन्छ, आफ्नै भनौँ न के बन्नु छ जीवनमा भनेर थाहा पाउनुहुन्छ। कसैलाई अलिकति समय लाग्छ, मलाई अलिकति समय लाग्यो, मलाई पेसागत रूपमा यही नै बन्नु छ भन्न चाहिँ, तर सधैँभरि के लाग्थ्यो भने आफ्नो जीवन आफूमा मात्र सीमित चाहिँ म हुन चाहन्न। आफू कमाई, आफू गरी, आफू खाइ गर्न मात्रै होइन कि आफूभन्दा बाहिर चाहिँ मैले प्रभावकारी काम गर्नुपर्छ जस्तो लाग्यो, र त्यो गर्नको लागि चाहिँ मिस नेपाल एउटा निकै नै राम्रो मञ्चको रूपमा देखेँ, र त्यही सकारात्मक प्रभावशाली काम गर्नको लागि मिस नेपाल आएँ। जस्तो मिस नेपाल जितेपछि तपाईँले गर्छु भनेर सोच्नुभएका कुराहरू कति गर्न सक्नुभयो भएन? मिस नेपाल जितेपछि गर्छु भनेका कुराहरू गर्दै नै छु जस्तो लागिरहेको छ। आफ्नो योजना अनुसार र आफ्नो चाहना अनुसार चाहिँ त्यति पनि त्यति जुरिरहेको छ भनौँ, त्यति मौकाहरू चाहिँ पाइ नै रहेको छु जस्तो लाग्छ। सामाजिक दायित्व चाहिँ के हुँदो रहेछ मिस नेपालको? मिस नेपालको सबैभन्दा ठुलो सामाजिक दायित्व भनेको चाहिँ सकारात्मक सोच फैलाउनु नै हुँदो रहेछ जस्तो लाग्यो। त्यो विभिन्न तरिकाबाट गर्न सकिन्छ होइन, गएर भनौँ एउटा गाउँमा यसरी काम गरिकन मात्र सामाजिक दायित्व निर्वाह हुन्छ भन्ने पक्कै पनि होइन, विभिन्न विधा हुनसक्छन्। तर जुन चाहिँ एउटा रोल मोडल भन्छ नि हामी, अनुसरण योग्य व्यक्ति बनिकन चाहिँ आफ्नो दायित्व पुरा गर्न सकिन्छ जस्तो लाग्छ। विशेष गरी युवावर्गहरूले जुन चाहिँ हामीलाई माया दिनुहुन्छ, जुन चाहिँ एउटा इन्फ्लुएन्स गर्ने शक्ति चाहिँ पाउँदो रहेछौँ हामीले, त्यसलाई हामीले सदुपयोग गर्न गर्नुपर्ने रहेछ। जस्तो मिस नेपाल भएपछि कि मिस नेपालबाट फर्किएपछिको प्रचार प्रसार अथवा चर्चा चाहिँ बढी पाउनुभयो तपाईँले आफ्नो? हजुर,
कुन चाहिँ चर्चा बढी पाउनु कुन समय मिस वर्ल्डबाट फर्केपछि पक्कै पनि मिस वर्ल्डबाट फर्केपछि र त्यो आफ्नो कामले नै पाएँ जस्तो लागेर खुसी पनि लाग्छ आफूले काम गरेर आफूले आफूलाई भनौँ न प्रुभ गर्न सके जस्तो लाग्छ अहिले कहिले कतै भित्र मनमा चाहिँ टप पाँचमा परेको भए मिस वर्ल्ड जित्थे अथवा त्यो निर्णायक प्रक्रिया थाहा भएको भए अझै जित्थे होला अथवा त्यो जजहरूले म माथि अन्याय गरे कि जस्तो लागेको छ कि छैन भित्रमा नेपाल उत्कृष्ट पाँचमा पुग्नु पर्थ्यो जस्तो चाहिँ मलाई लागेको छ म डाँट्दिनँ होइन तर मिस वर्ल्ड हुन अगाडिसम्म चाहिँ ए मिस वर्ल्ड एकदम राम्रो एकदम खतरा भनेर आफूले नजितेपछि चाहिँ ए होइन अन्याय भयो भन्नु हो भने त पचार रोएको जस्तो भयो होइन विश्वास गर्नुपर्छ आफूले गएको आफूले आबद्ध भएर काम गरेको संस्थामाथि एउटा विश्वास पनि राख्नुपर्छ त्यसैले म जान्न मात्रै चाहन्छु म अन्याय भयो भनेर आरोप लाउनु भन्दा पनि म जान्न चाहिँ चाहन्छु साँच्चीकै नै कि हामीले अरू आगामी दिनहरूमा चाहिँ के परिवर्तन गर्न सक्छौँ किनभने आफ्नो आफूले जाने अनुसार र उहाँहरूले नै जुन चाहिँ ब्युरो अफ द पर्पस चाहिँ मुटु नै हो भनेर भन्नुभए अनुसार यस प्रतियोगिताको नेपालले उत्कृष्ट पाँचमा मैले होइन नेपालले चाहिँ उत्कृष्ट पाँचमा पक्कै पनि डिजर्भ गर्थ्यो जस्तो लाग्छ अभिनयतिर केही सोच्नु भएको छ अबको दिनमा एकदमै छैन रुचि छैन रुचि पनि छैन क्षमता पनि छैन नेपालको राजनीति चाहिँ वर्तमान राजनीतिलाई कसरी नियालनु भएको छ नेपालको वर्तमान राजनीतिक परिस्थितिलाई चाहिँ विकासोन्मुख देश हो हाम्रो र हाम्रो राजनीतिले पनि त्यही रिफ्लेक्ट गर्छ जस्तो लाग्छ मैले यसपालि मिस नेपाल भइसकेपछि धेरै मान्छेहरूसँग जुन चाहिँ भेट्ने सङ्गत गर्ने मौका पाएँ र जति पनि यङ्गर जेनेरेसनसँग भनौँ न भेट्ने मौका पाएँ उहाँ चाहिँ राजनीति अथवा गभर्नेन्स तर्फ भनौँ न निकै सकारात्मक नै भइरहेको देखेर त्यो देख्दा निकै खुसी लाग्यो म सायद एसएलसी प्लस टू सक्दाखेरि चाहिँ पोलिटिक्स राजनीति भन्ने कि एउटा नकारात्मक शब्दको रूपमा लिइन्थ्यो त्यो चाहिँ आज आएर परिवर्तन भइरहेको छ राजनीति भनेको गभर्नेन्स भनेको सरकार भनेको देश चल्नको लागि संसार चल्नको लागि एउटा चाहिने प्रक्रिया हो यसलाई नकारेर यसलाई इग्नोर गरेर यसलाई नराम्रो भनेर हामी बाँच्न सक्दैनौँ किनभने हामी एउटा समाजको पार्ट हौँ भनेर सकारात्मक रूपमा राजनीति लिइरहनु भएको देख्दाखेरि चाहिँ खुसी पनि लाग्छ र आफू पनि त्यस सकारात्मक परिवर्तनमा राजनीतिलाई लिने होइन र राजनीतिमा इन्भल्भ हुने एउटा सिटिजनको रूपमा नागरिकको रूपमा इन्भल्भ हुने प्रक्रियामा चाहिँ आफू पनि सक्रिय रूपमा हुन सक्छु जस्तो लाग्छ तपाईँले देख्नुभएको देश विकासको लागि महत्त्वपूर्ण दुई पाटो चाहिँ के के देश विकासको लागि महत्त्वपूर्ण दुई बाटो भन्दा एक बाटो नै देख्छु म इमान्दारिता साँच्चै नै सरकारको तर्फबाट पनि र नागरिकको तर्फबाट पनि आफ्नो दायित्व निर्वाह गर्नु आफूले जे के भन्छ कसम खानुहुन्छ नि त्यो जुन चाहिँ प्लेज लिनुहुन्छ कुनै पनि काम गर्दाखेरि त्यही मात्र साँच्चीकै इमान्दारितापूर्वक निर्वाह गर्यो भनेदेखि देश विकास हुनुबाट कसैले रोक्न सक्दैन किनभने सबैले आफ्नो काम मात्र गरे पुग्छ भन्छ नि अस्ति मात्रै मैले कतै पढेको थिएँ कि सडक सफा गर्ने अभियानमा आफ्नो घर अगाडिको यति जग्गा मात्र सफा गरे पुग्ने भनेपछि त बाटो आफै सफा भयो नि त्यस्तै नै देश विकासको क्रममा पनि सबैले आफ्नो जिम्मेवारी नागरिकले भोट दिने जिम्मेवारी त्यस्तै गरी भनौँ कार्यरत व्यक्तिहरूले जो जहाँ छ त्यसले इमान्दारितापूर्वक आफ्नो काम गरिदियो भनेदेखि हामीलाई समय नै लाग्दैन आगामी दिनको पाटो चाहिँ के छ अब कसरी देख्न सकिन्छ तपाईँलाई आगामी दिनहरूमा चाहिँ मेरो योजना भनेको नेपालमै काम गर्ने नै छ अब यो प्रोजेक्ट चाहिँ हामीले एउटा नमुना बस्तीको रूपमा तयार गरेका छौँ यसमा चाहिँ हामीले केही नभए पनि एकदेखि दुई वर्ष नजिकेर काम गरिसकेपछि चाहिँ समुदाय आफैमा सक्षम र आत्मनिर्भर भइसकेपछि यस नमुनालाई अरू कुनै बस्तीमा गएर कार्यान्वयन गर्ने विचार छ यसै गरी आफ्नो पढाइ पनि कन्टिन्यू गर्ने विचार छ निरन्तरता दिने विचार छ काम चाहिँ नेपालमै गर्ने विचार छ सौन्दर्य प्रतियोगितामा आउन चाहनेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भनेदेखि नेपालको सन्दर्भमा सौन्दर्य प्रतियोगिता भनेको एउटा यस्तो मञ्च हो जुन चाहिँ यहाँले समाजमा प्रभावशाली काम गर्ने एउटा मञ्च हो त्यसका अरू विभिन्न पाटा पनि होलान् तर यसको एउटा निकै सम्भावना भएको मञ्च हो यसलाई सदुपयोग गर्ने आँट र जागर चाहिँ लिएर आउनुपर्ने हुन्छ आफूलाई सबै कुरा थाहा छैन तर म सिक्न तयार छु भन्ने मेन्टालिटीसँग भन्ने सोचसँग चाहिँ आउनुपर्छ आफू एक्लैले केही गर्न सक्दैन आफू पक्कै पनि लिडरसिप केपेबिलिटी हुनुपर्छ तर टिमलाई अगाडि लिएर जान सक्ने एउटा क्षमता चाहिँ हुनुपर्छ
भनेर भन्न चाहन्छु. त्यसैले तयार भएर आउनु निकै ऊर्जा लाग्छ, एनर्जी लाग्छ, तर इट्स वर्थ इट. जस्तो आगामी वर्षको मिस वर्ल्ड प्रतिनिधिलाई तपाईँको सपोर्ट चाहिँ कस्तो रहन्छ? मिस नेपालबाट जाने मेरो प्रतिनिधिलाई मेरो कम्प्लिट पूर्ण रूपमा मैले आफूले जानेको सक्दो सहयोग म पक्कै पनि गर्ने नै छु. जुन हिसाबले श्रृङ्खला दिदीले मलाई सहयोग गर्नुभयो, जुन चाहिँ एउटा ठुलो भूमिका खेलेको छ आजको मेरो प्रस्तुतिमा र यसपालिको नेपालको प्रस्तुतिमा, म त्यही नै गर्ने प्रयास पक्कै पनि गर्नेछु. लगभग हामी कुराकानीको अन्तिमतिर बस्छ, हामीलाई हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ? म आज यहाँको यस कार्यक्रम मार्फत नेपाललाई यसपालि पनि माया गरिदिनुभएका सबै दर्शकलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु. यहाँले मलाई एक प्रतिनिधिको रूपमा त्यति लायक ठानिदिनु भयो र आज यहाँ हामी मिलेकै हाम्रो टिमवर्कले गर्दाखेरि नै नेपालको प्रस्तुति यसपालि पनि यत्तिकै राम्रो रहन सफल भएको छ. त्यसैले यहाँहरूलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु, यति धेरै माया देखाइदिनु भयो. आगामी दिनहरूमा पनि मलाई मात्र नभइकन, पछि आउने मिस नेपाललाई मात्र नभइकन, नेपालका लागि काम गर्न खोज्ने सबैजनालाई यसरी नै सहयोग गरिदिनु होला. र हामी यसपालिको नेपालको प्रस्तुतिले चाहिँ हामीलाई यसलाई सिखको रूपमा नै लिउँ, सिकाइको रूपमा नै लिउँ कि हामी एकजुट भइकन, सकारात्मक भइकन लाग्दाखेरि चाहिँ देशको रूपमा हामीले कति ठुलो छाप छाड्न सफल हुँदोरहेछौँ अन्तर्राष्ट्रिय मञ्चमा भनेर चाहिँ यो नबिर्सौँ र यसरी नै काम गर्दै जाउँ मिलिजुली भन्न चाहन्छु. अनुष्काजी, तपाईँले हामीलाई रातो बाटोलाई समय दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद. आगामी दिनमा फेरि पनि यस्तै कुराकानी गर्दै गरौँला. धन्यवाद. दर्शक पनि यो कुराकानी अहिलेलाई यति नै, आगामी दिनमा फेरि यस्तै कुराकानीका साथ उपस्थित हुनेछु. त्यति जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते. सबैको सबैभन्दा राम्रो ratopati.com.